पढेर आउनु भने थिएँ। अब म सोध्छु, ल तँ उठ त। ल भन्, यदि राम माथि बादलमा गएर अड्क्यो भने त्यो कसरी तल झर्छ? प्यारासुटको प्रयोग गरेर सर। तेरो बाउले दिन्छ त्यसलाई प्यारासुट? तेरो बाउले चाहिँ त्यसलाई बादलमा अड्काउँछ? चुप लाग। अब भन्, मान्छेको एउटा हातमा कतिवटा अम्ला हुन्छ? सर 6वटा। तैँले फेरि कट्टुभित्र हात हालिस् होइन? ए सरी सर। ल ल अब भन्, नेपालीहरू किन बहादुर हुन्छन्? किन हुनु नि सर? राम बहादुर, श्याम बहादुर जस्तो नाम राखेपछि जो पनि बहादुर भइहाल्छ नि। चुप लाग। अब भन् कि यो संसारको सबैभन्दा मूर्ख मान्छे को हुनु नि? तपाईँ नि। के रे? म कसरी मूर्ख भएँ? कसरी हुनु नि? जहिले आफूले आउने क्वेसन सोधेपछि मूर्ख हुँदैन त? तँ सरलाई मूर्ख भन्छस्? बाहिर जा। ए सरी सर। के को सरी? एउटा गीत गा अनि मात्र छोडिदिन्छु। सर गीत चाहिँ होइन, ऱ्याप हान्छु। ल ल ल हान। ओके म्युजिक। ओइ बुढो सुन, ओइ माछा सुन, तैँले हामी विद्यार्थीलाई अति धेरै कुटिस। हामीले क्वेसन सोद्धाखेरि केही नभनी उठिस। हामी तेरो चेला होइन भनेको हामीलाई दाजै, नत्र तेरो छोरीलाई भगाइदिन्छु आजै। क्वेसन पनि गाह्रो दिन्छस्, के आउँदैन हामीलाई? तेरो म्यामको चक्कर चल्या भनिदिन्छु म सबलाई। होमवर्क पनि धेरै दिन्छस्, गर्ने नआउनी, तैँले सायद बाँच्न पाउँदैनस् अर्को जुनी। एक्जाम आउन लाग्यो भने कराई गर्छस्, यस्तै पारा देखाइस् भने त एक दिन मेरै हातबाट मर्छस्। अति भयो अत्याचार, हामीलाई मुक्त गर्दै अर्को वर्ष यो स्कुलबाट अर्कै स्कुलमा सर्दै। एक्जाम अघि क्वेसनहरू राम्रैसँग सोध्ने हो, एसी पछि सब मिलेर तँलाई भक्कु गोल्ने हो। सिधै सर ऱ्याप। तँलाई त ए होइन नि सर, गीत पो गाएको छ नि। होइन प्रिन्सिपल सरलाई आज के भन्छ? बोल्दैनन् त, म त हेरिसकेँ कि के हो? सर के भयो? हामीलाई मिटिङमा त बोलाउनु भयो, तर तपाईँ केही बोल्नुहुन्न त। म हेरिरहेको छु कि तपाईँको छोरो तपाईँको अगाडि नअल्लिकन कति बेरसम्म बस्न सक्छ। हुन त चाकचिला रातो सर, तर केही छैन, यत्तिकै बस्छु। किन र सर? यसले केही नराम्रो काम गर्यो के हो? के गरेन चाहिँ भन्नु न। अस्ति म क्लासको बिचमा टोइलेट जाँदा मेरो मोबाइल क्लासमै छुटेछ। तपाईँको छोराले मेरो मोबाइलबाट प्रिया म्यामलाई आई लभ यु लेखेर पठाइदिएछ। त्यसपछि त प्रिया म्यामको छेउमा नि जान सके छैन म। सर अनि तपाईँ पढाउँदाखेरि जहिले प्रियाको एक्जाम्पल दिनुहुन्छ अनि प्रिया म्यामलाई मन पराउनुहुन्छ होला भन्ठाने नि त। प्रिया मेरो छोरीको पनि नाम हो। ए त्यसो भए त मैले पो मेसेज हान्नु पर्ने रहेछ है। अब एक दुईटा गल्ती गरिहालेछ सर, माफ गरिदिनु न यसलाई है। एक दुईटा गल्ती गराए भयो, ल ठिकै छ नि त भनेर माफ गरिदिन्थेँ। 100-200 वटा गरेछ, कसरी माफ गरिदिनु? त्यस्तो गरेर सर? त्यस्तो होइन, कस्तो गरिसक्यो। अस्ति टोइलेटको भित्तामा गएर लेख्दैछ, तपाईँको हातमा आरबी सरको मुख छ। त्यसपछि त सब बच्चाहरूले मैले त आरबी सरको मुखबाट मुतेको भनेर हल्ला फैलाए। त्यो दिन मेरो कम्ता बेइज्जत भएको थियो। बल्ल जिब्रोले चाटेर मेट्यायो मैले। फेरि लेख्ने नि कस्तो नुनिलो इङ्कले लेखेछ भने नि जिब्रै पोलो। मुतमा एसिड हुन्छ नि त सर। के रे? सर अनि तपाईँलाई यसले नै लेखायो भन्ने चाहिँ कसरी थाहा भयो नि? म पाइला हेरेर भन्न सक्छु कि त्यो बाघ हो कि बिरालो। सर स्कुल खुले 30 दिन पनि भएको छैन, तपाईँ यसले 200 वटा गल्ती गरेर भन्नुहुन्छ त? होइन, तपाईँ दिनको एकचोटि मात्र मुत्नुहुन्छ कि के हो? त्यो त होइन। आफ्नो छोरालाई सम्झाइहाल्नु, नत्र भविष्यमा दुःख पाउनु होला नि। अहिले चाहिँ कहाँ सुख पाइछु र सर? अस्ति गुड फ्राइडे भनेर मैले यसलाई एउटा गीत गाएर सुना भने के गाए थाहा छ? अब म क्लासमा भएको भए त थाहा हुन्थ्यो नि। ओइ गीत सुना। होइन सर होइन। सुना, तेरो बुवालाई थाहा होस् न त कतिको ठुलो गाएको होस् भनेर। सरको बाउ बोका, सरकी आमा बाख्री, सरकी बुढी ठ्याक्कै पुच्चिएको गागरी। सुन्नुभयो तपाईँको छोरोको गीत? क्लासमा आउँदा कहिले होमवर्क गरे आउँदैन। केही क्वेसन सोध्यो भने नि एन्सर नि दिँदैन। सर क्लासमा यो अलि डराउँछ होला, अब सोध्नु न, दिइहाल्छ नि एन्सर। ल भन्, कहिले काहीँ पिसाब पहेँलो किन आउँछ? बेसार पानी खाएर। कुन जनावर आवाज निकाल्दैन? मरेको जनावर। वाट इज पावर? लास्टको मात्र आउँछ सर। ल भन्। इट्स कल पावर। पृथ्वीनारायण शाह को हुन्? बाउको छोरा। नेपालबाट राजतन्त्र कहिले हट्यो? जुन दिन गणतन्त्र आयो। फुटबलको आविष्कार कसरी भयो? राजेश दाइले डल्लो हगेपछि। वाट इज न्युटन सेकेन्ड ल? The law discovered by Newton which comes after first law and before third law is called Newton's second law. आहा मेरो छोरो कति जान्ने छ, फटरट अङ्ग्रेजीमा भनिदिइहाल्यो नि। तपाईँले कति कक्षासम्म पढ्नु भएछ? कहाँ पढ्न पाउनु र सर, सानो हुँदा बस्तु भाउले घाँस काट्ने र भकाएर सोध्ने गर्दै गइहाल्यो जिन्दगी। पढ्न पाएको भए त यसले भने एन्सर बुझिहाल्थे नि। बुझ्ने मात्र होइन, तपाईँले यसलाई झापड पनि हान्नुहुन्थ्यो। मतलब
केही होइन। अब भन्नु कि यसले घरमा कतिको पढ्छ? पढ्न त धेरै पढ्छ सर। मैले एउटा मोबाइल किनेर ल्याइदिन्छु, जहिले त्यसैमा पढिरहन्छ। खाली अम्लाले सारिरहन्छ अनि त्यो मकै भुटे जस्तो आवाज पनि आउँछ पुटिङ पुटिङ गर्दै। आफूले हेर्न खोज्यो भने सबै अङ्ग्रेजीमा ल्या हुन्छ, केही बुझ्दिनँ के गर्नु। अरे यसले फेसबुक हेरे फेसबुक। यो पनि अनेक बुक हेर्छ है सर। जे होस् धेरै प्रगति गर्छ जिन्दगीमा। कसरी सम्झाउ के म तपाईँलाई? सम्झाउनु पर्दैन सर, मैले बुझिसकेँ। बरु यसले अरू के गल्ती गरेर चाहिँ भन्नु।